सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्नु भनेको यो चाहिँ फौजदारी अपराध हो र त्यसमा 1 वर्षसम्म कैद हुन सक्छ, 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ, दुईटै सजाय हुन सक्छ र यो चाहिँ के हो भने यो भोलि मन्त्रीलाई पनि हुन सक्छ, त्यहाँका सचिवलाई, महानिर्देशकहरू जो छन्। अहिलेसम्म चाहिँ के छ भने यत्रो यहाँ चाहिँ के छ भने गभर्नमेन्ट बिल्डिङ्सहरू छ, त्यसलाई एउटा क्वारेन्टाइनको रूपमा युज गर्न सकिँदैन, त्यसको लागि स्टार होटलमा राख्नुपर्ने हुन्छ भनेपछि त यो त के छ भने होटलसँग पनि कमिसन खाने, एयरलाइन्ससँग पनि कमिसन खाने, जहाँ पनि कमिसनै मात्रै खाने। अब स्टेटको बिल्डिङमा राख्दाखेरि त त्यहाँ कमिसन आउँदैन। नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी वैदेशिक रोजगारीसँग जोडिएको एउटा कानुनी कुरा गर्छौँ। अहिले पनि कोभिड-19 का कारण थुप्रै नेपाली, हजारौं नेपाली चाहिँ विदेशमै अलपत्र अवस्थामा छन्। केही सङ्ख्यामा आज हामीले गफ गरिरहँदाखेरि झन्डै 50,000लाई उद्धार त गरिएको छ, तर त्यो उद्धार गरिएको भनिए पनि उहाँहरू चाहिँ आफैले पैसा तिरेर आफैले यहाँसम्म आएर यहाँबाट पनि आफ्नै खर्चमा बसबाट चाहिँ आफ्नो घरसम्म पुगेर क्वारेन्टाइन खर्च पनि आफैले गरेर बस्नु भएको छ। तर सरकारले भने चाहिँ उद्धार भनिराखेको छ। अहिले पनि योभन्दा धेरै सङ्ख्यामा विदेश स्थित नेपाली नियोगहरूका अनुसार चाहिँ धेरै सङ्ख्यामा नेपाली कामदार चाहिँ विदेशमा नेपाल आउन चाहिरहेका छन्, तर के मिलिरहेको छैन, अहिलेसम्म उहाँहरू आउनु भएको छैन। यही सेरोफेरोमा चाहिँ सर्वोच्च अदालतको स्टे अर्डरसम्म पनि आइसकेको छ, तर त्यो सरकारले कार्यान्वयन गरेको छैन। बरु सरकारले चाहिँ विभिन्न होटललाई क्वारेन्टाइन सेन्टर बनाएर चाहिँ विभिन्न मूल्य सूची तोकेको छ। त्यो अवस्थामा विभिन्न क्षेत्रका व्यक्तित्वहरू कामदारलाई मर्का पर्यो है भनिराखेका छन्। आज यही विषयमा कुरा गर्नको लागि चाहिँ हामीसँग अधिवक्ता दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। उहाँ कामदारको पक्षमा लडिरहनु भएको एकजना वकिल हुनुहुन्छ। उहाँले एउटा विज्ञप्ति निकाल्नु भएको छ, त्यही सेरोफेरोमा आज हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत गर्छु। धन्यवाद। कामदारलाई जहिले पनि सरकारले भन्दा त नमिठो सुनिन्छ होला, तर दोस्रो दर्जाको नागरिक जस्तो गरेर हैन उद्धारमा त्यो अवस्था देख्नु भयो तपाईले? हैन, एकदमै अहिले नेपाल चाहिँ के हो भने यत्रो द्वन्द्वको दौरानमा पनि, भूकम्पको दौरानमा पनि र इभन अहिले यत्रो कोरोना कालमा पनि नेपालको एउटा इकोनोमीको सबैभन्दा ठुलो एउटा मेरुदण्ड भनेकै रेमिट्यान्स हो। बाहिरको गएका वैदेशिक रोजगारमा गएका नागरिकहरूले आफ्नो दिनरात खुन पसिना गरेर एकदमै कठिन परिस्थितिमा, एकदमै जोखिमयुक्त परिस्थितिमा काम गरेर जुन पठाएको पैसा हो, त्यो पैसाले गर्दाखेरि आज हाम्रो अर्थतन्त्र धानिएको छ। आज लाखौं लाख नेपालीहरूको घरको चुलो बलेको छ, भान्साको चुलो बलेको छ, त्यो एउटा रेमिट्यान्सको पैसाले। र सरकारले त्यसबाट करोडौं अर्बौं रुपैयाँको चाहिँ राजस्व पनि उठाएको छ। र वास्तवमा नेपाल त साँच्चै भन्यो भने एउटा रेमिट्यान्स इकोनोमी हो। यत्रो सशस्त्र द्वन्द्वको दौरानमा पनि रेमिट्यान्सले आएको पैसाले नै मुलुकको अर्थतन्त्र धानेको थियो। त्यसपछि पनि के छ भने अहिले पनि नेपालमा सबै उद्योग धन्दा, कल कारखाना बन्द छ। अरू कुनै इकोनोमिक एक्टिभिटिज खासै यहाँ नेपालमा छैन। अरू कुनै इभन कृषिको हालत पनि एकदमै दयनीय छ। त्यसले पनि कुनै उत्पादकता बढाउन सकेको छैन। त्यसले पनि कृषि प्रधान देश भनिए तापनि हामीले चाहिँ एक्सपोर्ट गर्दैनौँ, कृषिजन्य सामग्रीहरू एक्सपोर्ट गर्दैनौँ कि इम्पोर्ट गर्छौँ। अर्बौं रुपैयाँको चाहिँ खाद्यान्न चाहिँ हामी इम्पोर्ट गर्छौँ भनेपछि कृषिले पनि हाम्रो अर्थतन्त्रलाई धानेको रहेछ, उद्योग धन्दाले पनि धानेको छैन। र नेपालको अर्थतन्त्रको एउटा मेरुदण्ड भनेकै एउटा चाहिँ रेमिट्यान्स हो। र त्यो रेमिट्यान्स त्यसै आएको छैन, सित्तैमा आएको छैन। त्यसको लागि चाहिँ के छ भने नेपाली युवाहरू आफ्नो जवानी त्यहाँ खपाएका छन् र एकदमै जोखिमपूर्ण परिस्थितिमा, अत्यन्त कठिन परिस्थितिमा
काम गरिरहेका छन् र आज यो कोरोनाले गर्दाखेरि त्यहाँको जुन डेस्टिनेसन कन्ट्री छ, गन्तव्य छ, उनीहरूको जुन इम्प्लोयर छ, रोजगारदाताहरू अहिले उनीहरू आफै पनि सङ्कटमा परेका छन् र उनीहरूको धेरैको त त्यहाँको चाहिँ कारखाना नै बन्द भएको छ, फ्याक्ट्री बन्द भएको छ, कम्पनी बन्द भएको छ, कामै ठप भएको छ, कतिको चाहिँ टाट पल्टिएको छ र लाखौँ लाख नेपालीहरू अहिले तिनीहरू चाहिँ कामबाट निकालिएका छन्। र अब एउटा कुरा के हो भने फेरि यो गल्फ कन्ट्रीहरूको के छ भने रुल अफ ल त्यति बलियो नभएको मुलुक हो। त्यहाँ चाहिँ के छ भने जुन इन्टरनेसनल लेबर अर्गनाइजेसनले जुन लेबर स्ट्यान्डर्डहरू तोकेको छ त्यो स्ट्यान्डर्डहरू खासै त्यहाँ लागू हुँदैनन्। साँच्चीको भने त्यहाँ कुनै लोकतान्त्रिक प्रणाली प्रक्रिया छैन र नेपाल सरकारको पनि के छ भने कुनै प्रभावकारी अनुगमन छैन कि साँच्चीकै जुन सम्झौता जुन शर्तको अधीनमा रहेर उनीहरूलाई रोजगारीमा पठाइएको छ, अब त्यही शर्तको अधीनमा उनीहरूले काम पाएका छन्, भनेको जस्तो ज्याला पाएका छन् कि छैनन् भन्ने कुराको चाहिँ के छ भने त्यो एउटा अनुगमन प्रणाली एकदमै कमजोर छ र त्यसलाई चाहिँ के हो भने त्यसको संरक्षण गर्ने प्रभावकारी प्रणाली हामीसँग छैन। धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने हाम्रा कामदारहरू ठगिएका छन् र अहिले त के छ भने लाखौँको सङ्ख्यामा उनीहरू आउट अफ जब भएका छन् र उनीहरूको स्थिति कस्तो छ भने धेरै ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ बेखर्ची भएका छन्, सडकमा सुत्नुपर्ने बाध्यता आएको छ। अस्ति नै हामीले हेऱ्यौँ कि जहाज रित्तै फर्कियो। त्यो के छ भने उनीहरूले आफ्नो कामबाट बिदा भइसक्यो, आफ्नो डेरा छोडिसके, उनीहरूलाई एक्जिट पर्मिट दिइसक्यो, उनीहरूले फर्केर जाने ठाउँ पनि भएन, फर्केर जाने डेरा पनि भएन र उनीहरूले पीसीआर पनि टेस्ट गराए, त्यसमा पनि पैसा खर्च भयो र वास्तवमा के हो भने अहिले सरकारले यो यत्रो ठुलो महासङ्कटलाई जब आफ्ना कामदारहरू आफ्ना नागरिकहरू विदेशमा अल्पत्र पारिएका छन् र त्यसलाई सरकारले एउटा चाहिँ कल्याणकारी राज्य, वास्तवमा के छ भने हाम्रो त संविधानमै समाजवाद उन्मुख प्रणाली भनेको छ। समाजवाद भनेको त्यो एउटा नागरिकको आर्थिक सामाजिक अधिकारको कुरा गर्छ। समाजवाद भनेको चाहिँ के छ भने नागरिकलाई एउटा इकोनोमिक इम्पावरमेन्ट गर्छ, नागरिक केन्द्रित एउटा त्यो प्रणाली हो। तर यहाँ के भएको छ भने यो चाहिँ क्रोनिक क्यापिटलिजम, सरकारले यो महामारीलाई सरकारमा बसेका व्यक्तिहरू सत्ता सञ्चालकहरूले यसलाई एउटा भ्रष्टाचारको र व्यापारको एउटा अवसरको रूपमा लिएका छन्। तपाईँको केही दिन अघिको टिप्पणी अथवा यसलाई विज्ञप्ति भनौँ, विज्ञप्तिलाई नै उल्लेख गर्छु कि विदेशमा भएको नेपाली नागरिकलाई उद्धार गर्ने नाममा चाहिँ सरकारले चरम शोषण भन्नुभएको छ। के चरम शोषण हो? चरम शोषण के भएको छ भने जस्तो भन्नुहोस् न, अहिले 30,000 पर्ने टिकटलाई 90,000 लिएको छ। कामदारले धेरै पैसा तिर्नु पर्यो, धेरै 3 गुना 4 गुना बढी पैसा तिराइएको छ र वास्तवमा के हो भने यसमा त सरकारले एउटा त के हो भने उद्धार, जस्तो असार 1 गतेको जुन फैसला छ, फैसला भन्दा पनि एउटा आदेश छ, अन्तरिम आदेशको दौरानमा अहिले त्यसको फुल उत्तर भएको छैन, तर त्यो इन्ट्रिम आदेशमै सर्वोच्च अदालतले धेरै कुरा बोलेको छ। त्यसमा एउटा सुप्रिम कोर्टले के हो भने त्यस्तो अल्पत्र परेका बेखर्ची भएका जसलाई त्यहाँको उसको रोजगारदाताले टिकट प्रदान गरेको छैन, जो चाहिँ आफ्नो खर्चले आउन सक्दैनन्, त्यस्तोलाई चाहिँ त्यहाँको चाहिँ हाम्रो नियोगले प्रमाणित गरेको त्यस्तोलाई चाहिँ के हो भने नेपाल सरकारले उद्धार गर्नुपर्छ, उद्धारको चाहिँ प्रक्रिया तुरन्त थालनी गर्नु भनेर सर्वोच्च अदालतले एउटा स्पष्ट आदेश गरेको छ। अब सर्वोच्च अदालतको यो आदेशलाई अवज्ञा गरेर, अवहेलना गरेर अहिले के गरिएको छ भने उनीहरूसँग चाहिँ के छ भने 3 गुना 4 गुना बढी चाहिँ उनीहरूलाई चाहिँ राज्यले उद्धार गर्नुपर्ने हो, तर उनीहरूबाट एटलिस्ट परन मूल्य पनि होइन, त्यसभन्दा पनि के छ भने एउटा यो एयरलाइन्स कम्पनीहरूसँग मिलोमतो गरेर र त्यसमा पनि एउटा के गरिएको छ भने अब क्वारेन्टाइन, त्यो पनि स्टार होटलको, त्यो पनि चाहिँ एकदम चर्को मूल्य, त्यो पनि होटलसँग पनि मिलोमतो त्यहाँ देखिन्छ र त्यो क्वारेन्टाइनको पैसा पनि पहिल्यै जम्मा गर्नुपर्ने। यसको मतलब के छ भने तपाईसँग कति कामदारहरूलाई, जस्तो भन्नुहोस् एकजना कामदारले मलाई इमेल पठायो, जम्मा 800 रियाल दिएको थियो, अब अहिले चाहिँ टिकटको दाम चाहिँ 2600 रियाल तिर्नु पर्यो र अब त्यो कहाँबाट ल्याउने, आउन नसक्ने अवस्था छ। त्यहाँ चाहिँ के छ भने बाटोमा मागी साथीभाइसँग मागी बस्ने ठाउँ छैन, डेरा छैन,
त्यस्तो अवस्थामा कोही सडकमा सुतिरहेको छन्। यस्तो चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा अहिले साउदी अरेबियाको साथीले मलाई एउटा पठाउनु भएको थियो मेसेज कि यहाँ चाहिँ के छ भने 6 महिनाभन्दा बढी समय भइसक्यो, कम्पनीले कामबाट निकालेको छ, कम्पनी बन्द भएको छ, उनीहरू अल्पत्र परेका छन्, उनीहरूसँग खाने पैसा पनि छैन, बस्ने पैसा पनि छैन र उनीहरू एउटा धेरै ठुलो मानवीय सङ्कटमा छन् भन्दाखेरि अब त्यसलाई चाहिँ के छ भने अब तिनले कहाँबाट त्यो चाहिँ चर्को मूल्य तिर्ने? यो चरम शोषण नभएर के हो? वास्तवमा यो त राज्यले गरेको यो ठगी हो, राज्यले गरिएको यो गम्भीर धोखाधडी हो। र एउटा त्यसमा पनि एउटा कुरा के छ भने हामी यो भन्दै राज्यले आफ्नो कोषको पैसा पनि तिर्नु पर्दैन। वास्तवमा के छ भने यसमा एउटा म तपाईँलाई स्पष्ट गरौँ, अहिलेको वैदेशिक रोजगारी सम्बन्धी ऐन 2064 को दफा 32 ले एउटा चाहिँ कल्याणकारी कोषको चाहिँ स्थापना गरेको छ। त्यो कल्याणकारी कोषमा चाहिँ के छ भने त्यही कामदारहरूको पैसा हो, जो विदेश जान्छन् तिनीहरूलाई त्यो कल्याणकारी कोषमा अनिवार्य रूपमा चाहिँ के छ भने पैसा जम्मा गर्न लगाइन्छ र अहिले त्यो पैसा चाहिँ के छ भने अर्बौं रुपैयाँ छ र त्यो पैसाको उपयोग चाहिँ के छ भने यस्तै जस्तो त्यसको दफा 33 ले स्पष्ट व्यवस्था गरेको छ कि दफा 75 अन्तर्गत अर्थात् दफा 75 मा के छ भन्दाखेरि यदि डेस्टिनेसन कन्ट्रीमा रोजगारदाता जहाँ छ, जहाँ चाहिँ उनीहरू काम गर्दैछन्, यदि त्यहाँ कुनै विपत्ति आयो, युद्ध भयो, इभेन महामारी भयो, इभेन अरू कुनै प्राकृतिक चाहिँ के छ भने विपद आइपर्यो, त्यस्तो बेलामा कामदारहरूलाई एउटा चाहिँ रेस्क्यु गर्नलाई, उद्धार गर्नको लागि त्यो चाहिँ के छ भने त्यो पैसा चाहिँ खर्च गरिनेछ भनेर भनेको छ। त्यो पैसा त त्यही काममा खर्च गर्नु पर्यो नि। त्यो पैसा चाहिँ के छ भने अहिलेसम्म त्यसको व्यापक दुरुपयोग भएको छ। त्यो कोषको कल्याणकारी कोषको पैसा रकम त त्यो मजदुरहरूको कल्याणको लागि खर्च गर्नुपर्नेमा त्यसको प्रयोग केमा हुन्छ भन्दाखेरि विदेश भ्रमणमा, त्यहाँको कर्मचारीहरू मन्त्रीहरूको त्यो अनावश्यक चाहिँ के छ भने अनुत्पादक किसिमको त्यो सेमिनार गोष्ठी गरेर भोज भतेरमा त्यस्तो कुरामा चाहिँ खर्च गरिन्छ। तर के छ भने साँच्चीकै भन्ने हो भने त्यो चाहिँ मजदुरहरूको कल्याणमा, त्यहाँका चाहिँ जुन वैदेशिक रोजगारीमा गएका जुन चाहिँ कामदारहरू छन् उनीहरूको कल्याणमा खर्च गरिएको छैन। यो भनेको एउटा गम्भीर धोखाधडी हो। राज्यले आफ्ना नागरिकहरूसँग धोखाधडी गर्न मिल्छ? राज्यले चाहिँ के छ भने कानुनलाई मिचेर काम गर्न मिल्छ? त्यो चाहिँ कल्याणकारी कोष के को लागि स्थापना भयो भन्दाखेरि के छ भने यस्तै अवस्थालाई विचार गरेर। त्यति मात्रै नभएर त्यसमा त यो पनि भनिएको छ कि अरू किसिमको जस्तो कसैको अङ्गभङ्ग भयो, कसैको चाहिँ के छ भने 100 यहाँ ल्याउनु पर्यो र वैदेशिक रोजगारीबाट फर्किसकेपछि पनि कतिलाई चाहिँ रिहेबिलिटेट गर्नुपर्ने हुन्छ, अरू किसिमको सोशल सेक्युरिटीहरू स्थापित गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामी चाहिँ के छ भने जस्तो 100 को बारेमा लासको पनि महिनौसम्म वर्षौंसम्म लासहरू भइरहेको हुन्छ, त्यो लास यहाँ ल्याइँदैन। अङ्गभङ्ग भएको हुन्छ, त्यहाँ चाहिँ के छ भने उनीहरू यहाँ ल्याइँदैन, उनीहरूलाई त्यसको चाहिँ क्षतिपूर्ति त्यसको केही रकम दिँदैन। कल्याणकारी कोषको पैसा चाहिँ के छ भने त्यसको व्यापक चाहिँ दुरुपयोग भएको छ र त्यो पैसालाई चाहिँ के छ भने आज यत्रो चाहिँ के छ भने महासङ्कटको बेलामा पनि जब चाहिँ के छ भने हाम्रा कामदारहरू जो हिजोसम्म चाहिँ उहाँहरूले रेमिटेन्स पठाउँदाखेरि चाहिँ बडो चाहिँ त्यसको गुणगान गाउने चाहिँ के छ भने आज फलाना देशसँग हामी यतिजनाको चाहिँ सम्झौता गऱ्यौँ, आज चाहिँ हाम्रा कामदारहरू हाम्रा नागरिकहरू सङ्कटमा परेको बेलामा, अप्ठ्यारो परेको बेलामा उनीहरूलाई चाहिँ उद्धार नगर्ने, आज त्यसलाई पनि एउटा व्यापारको माध्यम बनाउने, त्यसलाई पनि एउटा भ्रष्टाचारको माध्यम बनाउने, यो भनेको एउटा कुनै पनि लोकतान्त्रिक समाजमा, कुनै पनि सभ्य समाजमा यस्तो कुरा चाहिँ स्वीकार्योग्य हुन सक्दैन। यस्ता कुराको चौतर्फी विरोध हुनुपर्छ। र एउटा कुरा म के भन्छु भने विदेशमा आफ्ना नागरिकहरू सङ्कटमा परेका छन् भने तिनीहरूलाई आफ्नो राष्ट्रबाट, आफ्नो राष्ट्रियता भएको मुलुकबाट सहयोग पाउने, सहायता पाउने अधिकार छ। उनीहरूलाई सङ्कटको बेलामा चाहिँ उद्धार, राइट टु रेस्क्यु छ। उनीहरू चाहिँ त्यहाँबाट चाहिँ उहाँलाई रेस्क्यु गर्नुपर्ने त्यो एज ए म्याटर अफ राइट्स हो। त्यो चाहिँ के छ भने यत्रो उनीहरूको कन्ट्रिब्युसन छ यो नेसनको लागि, नेसनको इकोनोमीको लागि। र त्यसमा चाहिँ के हो भने आज चाहिँ यो सरकारको जुन क्रियाकलाप छ यो गम्भीर रूपमा आपत्तिजनक छ। र मलाई एउटा दुःख के लागेको छ भने यत्रो गम्भीर विषयमा आज चाहिँ के छ भने हाम्रो एउटा नेसनल डिस्कोर्स छैन, आज कसैको ध्यान आकर्षित भइरहेको छैन। र वास्तवमा के छ भने यो एउटा ह्युज एउटा इम्पोर्टेन्ट नेसनल इस्यु हो र यसमा चाहिँ के छ भने समाजका सम्पूर्ण चाहिँ के छ भने चेतनशील व्यक्तिहरूले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ र हामीले चाहिँ के छ भने आफ्ना नागरिकहरूको पक्षमा, नागरिकहरूको यदि हामीले जुन राष्ट्रले आफ्ना नागरिकहरूलाई मिनिमम चाहिँ के छ भने एउटा सोशल सेक्युरिटी दिन सक्दैन, यत्रो चाहिँ जीवन सङ्कटमा परेको बेलामा पनि उद्धार गर्दैन भने
अनि राज्यको के औचित्य भयो? यत्रो हामी ट्याक्स तिरिरहेको छौँ, यत्रो रेमिट्यान्स पठाइरहेको छन्, सरकारले यत्रो राजस्व लिइरहेको छ, अनि त्यसको सबैको के औचित्य भयो? त्यसकारण के छ नि, यो गम्भीर रूपमा आपत्तिजनक छ। यो कल्याणकारी कोषको सञ्चालनको विषयमा भरे पनि थोरै अलिकति जोड्छु तपाईसित। हजुर, कि अहिले विदेशबाट उद्धारकै क्रममा पनि भ्रष्टाचार गरिरहेको सरकारले हैन, कमिसन गरिरहेको भनेर तपाईँले विज्ञप्तिमा अथवा टिप्पणी गर्नुभएको छ। अब यो भन्ने कुरा त भयो, सरकार भ्रष्टाचारमा लिप्त छ, कमिसनमा लिप्त छ, त्यहाँका मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन् भन्न त सकियो, तर उद्धारकै क्रममा चाहिँ कसरी चाहिँ भ्रष्टाचार भइरहेको छ, कमिसन कसरी भइरहेको छ, त्यो कुरा अलिकति स्पष्ट गर्नु। अब होइन, यसको त एउटा के छ नि, अब हामीले त एउटा स्पष्ट रूपमा जुन फ्याक्ट सामने आएको छ, जस्तो भन्नुहोस् न, तपाईँले जुन चाहिँ के छ नि भाडाको दर चाहिँ निर्धारित गरिएको छ, त्यो भाडाको दर तपाईँले हेर्नुभयो भने त्यसबाट तपाईँ स्पष्ट रूपमा अनुमान गर्न सक्नुहुन्छ कि यो चाहिँ कैयौँ गुणा बढी छ। त्यो चाहिँ क्लियर देखिन्छ नि, त्यसको लागि त कुनै अन्य प्रमाण खोज्नु पर्दैन। त्यसमा पनि के हुन्छ भने एउटा नर्मल फेयर लिँदाखेरि पनि एयरलाइन्सलाई नाफा भइरहेको हुन्छ, तर यसमा त के छ नि, वास्तवमा अहिले त राज्यले एउटा चाहिँ नाफा कमाउने, ल एकछिनलाई कल्याणकारी कोषको कुरा पनि बिर्सौँ, ल राज्यले चाहिँ के छ नि, हाम्रो राष्ट्र गरिब छ, ल पैसा आफ्नो राज्य कोषको पैसा पनि खर्च गर्न सक्दैन, कल्याणकारी कोषको पैसा पनि एकछिनलाई मानिदिउँ, त्यो त्यहाँ चाहिँ त्यो पनि अहिले त्यसले पनि धान्दैन भनेपछि पनि एउटा कुरा हामीले ल एकछिनलाई विचार त्यो पनि छैन भने एटलिस्ट पनि के हो भने कमसेकम चाहिँ के छ नि, सरकारले आफ्ना नागरिकहरूलाई विदेशबाट रेस्क्यु गर्दाखेरि त्यसबाट चाहिँ एटलिस्ट पनि व्यापार नगर न, त्यसबाट चाहिँ के छ नि नाफा नकमाउ न, त्यसबाट कमिसन नकमाउ न, कमसेकम जति परल मूल्य हो एउटा चाहिँ के छ नि, जस्तो भन्नुहोस् न, हाम्रो प्लेनहरू अहिले सबै खाली बसेका छन् र त्यसलाई चाहिँ के छ नि उनीहरूले काम पनि पाउँछन्, अपरेसनमा आउँछन् एटलिस्ट। यहाँ त के छ नि, त्यो उडान नभर्दाखेरि पनि त्यसका मेसिनहरू चाहिँ बिग्रदो रहेछ, खिया लाग्दो रहेछ, एटलिस्ट के छ नि, ल त्यसको अलिकति एडमिनिस्ट्रेटिभ खर्चहरू, त्यसको फ्युलको कस्टहरू सारा जोडेर एउटा चाहिँ के छ नि परल मूल्य कति पर्न आउँछ, भाडा कति पर्न आउँछ, त्यसको कस्टिङ निकालेर एटलिस्ट त्यो गरिदिए पनि त एउटा धेरै ठुलो फेभर हुन्थ्यो। ल फर्गेट एबाउट कि स्टेटले आफ्नो चाहिँ छुट्टै पैसा पनि खर्च गर्दैन अरे, एकछिनलाई मानिदिउँ कल्याणकारी कोषमा रकमै छैन, जबकि अर्बौं रुपैयाँ छ त्यहाँ, पहिला त त्यो पैसा खर्च गर्नु पर्यो। तैपनि त के छ नि, एउटा राज्यको त मिनिमम नो कस्ट नो प्रफिटको आधारमा, नो प्रफिट नो लसको आधारमा यदि यो उनीहरूलाई रेस्क्यु गर्यो भने पनि एटलिस्ट पनि के छ नि, त्यो जब भन्नुहोस् न, एउटा यहाँबाट दुबईको उडानमा आते जाते 30,000 35,000मा चाहिँ उडान भरिरहेको थियो होइन, र त्यसबाट पनि एयरलाइन्सहरूले नाफा कमाएकै थिए नि। यहाँबाट ब्याङ्ककको चाहिँ के छ नि 30,000मा चाहिँ नेपाल एयरलाइन्सले आते जाते गरेर पनि चाहिँ के छ नि नाफा कमाएकै थियो नि। अब अहिले वान वेको मात्रै 46,000 रुपियाँ कति तोकिएको छ, तपाईँ त्यो हेर्नुभयो भने भन्दाखेरि त यो त झन्डै कति गुणा बढी भयो त अरू देशको। यो भन्दाखेरि के छ नि, त्यसको रियल परल मूल्य मात्रै ल ठिक छ, स्टेटले चाहिँ के छ नि एफोर्ड गर्न सक्दैन, त कमसेकम के हो भने ल एउटा चाहिँ सब्सिडाइज वेमा पनि र स्टेटलाई घाटा पनि नहुने गरी, तर स्टेटले त यो बेलामा नाफा गर्नु भएन, कमिसनको खेल गर्नु भएन। तर यहाँ के देखियो भने राज्य चाहिँ के छ नि कम्प्लिट रूपमा चाहिँ के छ नि गैर जिम्मेवार देखियो। र यसमा के देखियो भने जस्तो यो कुरालाई कुनै अरू थप प्रमाणको आवश्यकता छैन। तपाईँ चाहिँ के छ नि नर्मल बेलामा चाहिँ त्यो फेयर कति थियो र अहिले चाहिँ जुन फेयर किन निर्धारण गरियो, र वास्तवमा के हो भने एउटा कुरा अर्को पनि म भन्छु, जस्तो अब अहिले बल्ल चाहिँ ल नियमित उडान गर्ने भनियो, जब चाहिँ तपाईँको चार्टर फ्लाइट जब हुन सक्थ्यो भने नियमित उडान भनेर किन हुन सक्दैन थियो? आखिर त्यही सेफ्टी मेजर्सहरू त्यसमा आखिर अब अहिले नियमित उडान गर्ने भनिएको छ, त्यसमा पनि जुन सेफ्टी मेजर्स थियो त्यही सेफ्टी मेजर चार्टर भनेर किन त्यसलाई भन्नु पर्यो? किन त्यसलाई चाहिँ के भने एउटा अत्यन्त महँगो प्राइसमा किन गर्नु पर्यो त भन्दाखेरि एउटा कुरा के देखियो भने राज्यको आफ्ना नागरिकका प्रति कुनै एउटा संवेदनशीलता देखिएन। हामीले राज्यभन्दा अलिकति ठुलो हो, त्यसैमा सम्बन्धित निकायहरू चाहिँ अलिकति संलग्न छ भन्नु होइन। सम्बन्धित निकायकै वास्तवमा सम्बन्धित यस्तो भयो कि हाम्रो राज्य नै कस्तो भने यो प्राइभेट लिमिटेड कम्पनी जस्तो भयो क्या। राज्य चाहिँ के छ भने मोनोपोलाइज भयो, द स्टेट हेज बिन हाइज्याक्ड।
राज्य नै चाहिँ के छ भने यो एउटा अपहरित भएको छ र यसलाई के गरेको छ भने एक थरी व्यक्तिहरूले यसलाई एउटा प्राइभेट लिमिटेड कम्पनी बनाएको छन्। जो सत्तामा छ, जो मन्त्री छ, जो चाहिँ सचिव छ, जो चाहिँ के छ भने महानिर्देशक छ, उनै स्टेट हो र उसले के गर्छ भने स्टेटलाई आफ्नो स्टेटको जुन अथोरिटी हो त्यसलाई चाहिँ आफ्नो प्राइभेट बेनिफिटको लागि, आफ्नो व्यक्तिगत नाफाको लागि प्रयोग गर्छ र कानुनलाई दुरुपयोग गर्छ। भ्रष्टाचार भनेको के हो भने राज्यलाई गैर कानुनी हानि पुर्याउनु र आफूलाई गैर कानुनी लाभ पुर्याउनु। भ्रष्टाचारको सिम्पल परिभाषा त्यही होइन। र अहिले के भइरहेको छ भने राज्यलाई चाहिँ के छ भने नागरिकलाई गैर कानुनी रूपमा हानि पुर्याइएको छ र सत्तामा बसेका व्यक्तिहरू, अथोरिटीमा बसेका व्यक्तिहरू त्यसबाट लाभान्वित भएका छन्। यो चाहिँ के छ भने यो भ्रष्टाचारको, अव्यवस्थाको, कुव्यवस्थाको उनीहरू बेनिफिसियरी हुन्, त्यसबाट लाभ हासिल गरिरहेको छन्। जबकि उनीहरूको एउटा स्टेटको मिनिमम ड्युटी हो र वास्तवमा के छ भने यो त सबै एउटा भ्रष्टाचारको इस्यु हो नि। यो भनेको त मिसयुज अफ पावर, एब्युज अफ पावरको इस्यु हो नि। यो भनेको चाहिँ स्टेटको अथोरिटीलाई हाइजेक गरेको हो नि। यो भनेको त स्टेटलाई चाहिँ के छ एउटा प्राइभेट कम्पनीको रूपमा एउटा नाफा कमाउने, गैर कानुनी नाफा कमाउने एउटा कम्पनीको रूपमा रूपान्तरित गरिएको छ। र यो राज्य चाहिँ के भइदिएको छ भने यो जनताको राज्य भएन नि, नागरिकहरूको राज्य भएन। यो त के हो भने सत्ता सञ्चालकहरूको लागि मात्रै राज्य भयो, ब्युरोक्राट्सहरूको लागि मात्रै राज्य भयो, ठेकेदारहरूको लागि मात्रै राज्य भयो, यो चाहिँ एयरलाइन्स कम्पनीहरूको लागि मात्रै राज्य भयो। नागरिकको राज्य खै त? नागरिकको चाहिँ पीडा सुनिने, नागरिकको चाहिँ गुनासो सुनिने, नागरिकको पीडालाई सम्बोधन गर्ने राज्य खै त? एउटा हामी लोकतान्त्रिक राज्य भन्छौँ। लोकतान्त्रिक राज्य भनेको एउटा नागरिक केन्द्रित प्रणाली हो र हामीले त समाजवादको पनि कुरा गरेको छौँ। एउटा चाहिँ पिपुल सेन्ट्रिक सिस्टम हो नि। सिभिलियनलाई चाहिँ के छ भने को हितका लागि, सुविधाका लागि, सुरक्षाको लागि संविधानले नै राइट टु लाइफ भनेको छ। आज हाम्रो नागरिकहरूको जीवन त्यहाँ सङ्कटमा छ। त्यो सङ्कटबाट चाहिँ के छ भने उद्धार गर्नु अल्पत्र परेका छन्। हिजोसम्म तिनीहरू चाहिँ दुहुनो गाई जस्तो थिए, उनीहरूले चाहिँ रेमिट्यान्स पठाइरहेको थिए। अनि आज चाहिँ के छ भने उनीहरू चाहिँ त्यहाँ 6 महिना 8 महिनादेखि चाहिँ के छ भने जबलेस भए, उनीहरूले त्यहाँ तलब पनि पाएनन्। अनि कसरी चाहिँ के छ भने 3 गुना 4 गुना बढी चाहिँ के छ भने टिकट तिरेर त्यसमा पनि के छ भने अब क्वारेन्टाइनको स्टेटको मिनिमम रेस्पोन्सिबिलिटी होइन कि कमसे बाहिरबाट आएका नागरिकलाई कमसेकम एउटा चाहिँ व्यवस्थित ढङ्गले एउटा क्वारेन्टाइनमा राख्नु। अहिलेसम्म चाहिँ के छ भने यत्रो यहाँ चाहिँ के छ भने गभर्मेन्ट बिल्डिङ्सहरू छ, त्यसलाई एउटा क्वारेन्टाइनको रूपमा युज गर्न सकिँदैन। त्यसको लागि स्टार होटलमा राख्नुपर्ने हुन्छ भनेपछि त यो त के छ भने होटलसँग पनि कमिसन खाने, एयरलाइन्ससँग पनि कमिसन खाने, जहाँ पनि कमिसनै मात्रै खाने। अब स्टेटको बिल्डिङमा राख्दाखेरि त त्यहाँ कमिसन आउँदैन। जस्तो चाहिँ अब खरी पार्टीमा राखिएको थियो त्यस्तै अरू ठाउँहरू पनि होलान्, अरू ट्रेनिङ सेन्टरहरू होलान्। अब त्यो असार 1 को सर्वोच्च अदालतको स्टे अर्डरसँग जोड्छु कि त्यति बेलै सर्वोच्च अदालतले आदेश जारी गरिसकेपछि, अन्तरिम आदेश जारी गरिसकेपछि सरकारको तर्फबाट पनि विभिन्न कामहरू भएर एउटा समिति बनाएर काम पनि भइरहेको थियो। त्यो नभइकन अब कसकै पैसा खर्च गरेर निश्चित मान्छेहरूलाई उद्धार गर्ने भनिएको थियो। त्यो नभइकन विभिन्न तरिकाले अहिले चार्टर गरेर चाहिँ उनीहरूलाई उद्धार गर्ने भनिएको छ। बिचमा के भयो? हैन, यो चाहिँ बिचमा अब यो खेल भयो, यो कमिसन एजेन्टहरूको कमिसनको खेल भयो। र एउटा कुरा के छ भने हाम्रो स्टेट यति करप्ट भइसकेको छ कि उनीहरूलाई अब भन्नुस् न, अहिले अदालतले यो आदेश गरेको छ। अदालतको आदेश भनेको त्यो बन्धनकारी हुन्छ। अदालतको आदेश चाहिँ माने पनि हुन्छ, नमाने पनि हुन्छ। त्यो चाहिँ लग्जरी कसैले पनि प्राप्त छैन। र वास्तवमा के छ भने जस्तो न्याय प्रशासन ऐनको दफा 17 लाई हेर्नुभयो भने, 17(4) लाई हेर्नुभयो भने त्यसमा स्पष्ट के भनिएको छ भने सर्वोच्च अदालतले या कुनै पनि अदालतले दिएका आदेशहरू लाई कार्यान्वयन गर्नु, मान्नु सबैको कर्तव्य हो। त्यसमा पनि स्टेटका हरेक अथोरिटिजको, हरेक पदाधिकारीको, हरेक संयन्त्रले चाहिँ त्यो इन्फोर्स गर्नुपर्छ। यो भनेको चाहिँ के हो भने कुनै यो चाहिँ कुनै उ होइन, यो कुनै यो स्वेच्छाले मान्ने या नमान्ने भन्ने हुँदैन। इट हैज टु बी इम्प्लिमेन्टेड। वन्स द कोर्ट हैज गिभन इट्स भर्डिक्ट, इट हैज टु बी इम्प्लिमेन्टेड। इट्स लेटर एन्ड स्पिड। देयर इज नो चोइस, देयर सेल बी नो इफ एन्ड बट्स। त्यहाँ कुनै अगर मगर कुनै गर्न पाइँदैन। यसको चाहिँ के छ भने यसलाई फुली इम्प्लिमेन्ट गर्नुपर्छ। र यो भनेको चाहिँ के छ भने एउटा चाहिँ क्रिमिनल अफेन्स हो। सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्नु भनेको यो चाहिँ फौजदारी अपराध हो र त्यसमा 1 वर्षसम्म कैद हुन सक्छ, 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ, दुईटै सजाय हुन सक्छ। र यो चाहिँ के हो भने यो भोलि मन्त्रीलाई पनि हुन सक्छ,
त्यहाँका सचिवलाई महानिर्देशकहरू जो छन् त्यसमा संलग्न भएका व्यक्तिहरू जसले चाहिँ यो अदालतको आदेशलाई एउटा अवज्ञा गरेका छन्, भायोलेट गरेका छन्, त्यसलाई अनदेखी गरेका छन्, ओभरलुक गरेका छन्, फ्रस्ट्रेट गरेका छन्, दे आर लाइबल। अब यो त के छ भने रुल अफ जङ्गल जस्तो भयो, यो त चाहिँ के छ भने खुलेआम चाहिँ के छ भने यो त एउटा डकैती जस्तो हुन थाल्यो र यस्तो बेलामा चाहिँ हामी चुप लागेर बस्नु भनेको यो त घोर अन्यायलाई चाहिँ के छ भने हामी आफै पनि मतियार बन्नु हो। यो विज्ञप्ति निकाल्नुको सट्टा त बरु तपाईले भने जस्तै चुप्प त लाग्नु भएन, तर सर्वोच्च अदालतको जुन स्टे अर्डर छ अथवा सर्वोच्च अदालतको आदेशको अवहेलनामा तपाईहरुले बरु मुद्दा अगाडि बढाएको भए पो प्रभावकारी होइन, त्यो पनि गर्नु पर्ला। तर एउटा कुरा के हुन्छ भने हाम्रो जहिले पनि स्ट्र्याटेजी के हुनुपर्छ भने एकैचोटि अब अदालतमा गइहाल्नु, कहिलेकाहीँ के हुन्छ भने जस्तो अहिले हामीले अदालतमा मुद्दा हाल्यो त गभर्नमेन्टलाई के हुन्छ, ल अब अदालतले मुद्दा हालेको छ, अब अदालतले कहिले निर्णय देला त्यसपछि गरौँला भन्देला होइन। अदालतको आजको भोलि त्यसमा पनि अहिले तपाईँ हेरिरहनु भएको छ पेन्डेमिकले गर्दाखेरि अदालतको फङ्सनै बाधित छ, अदालतै चाहिँ के छ भने सटडाउन जस्तो छ, अहिले तत्काल हेरिङ हुन सक्ने अवस्था पनि छैन। त्यसकारण के हो भने त्यो चाहिँ तर त्यसका लागि पनि एउटा कुरा के हुन्छ भने अदालतको प्रक्रिया भनेको चाहिँ के छ भने त्यो एउटा अन्तिम विकल्पको रूपमा लिनुपर्छ। जस्तो अहिले मैले विज्ञप्ति निकालेर एउटा चेतावनी दिएँ, एउटा चाहिँ वार्न गरेँ, कानुनी व्यवस्था यो छ, अदालतले जारी गरेको आदेश यो छ, तपाईँ यु आर चाहिँ अन्डर लिगल अब्लिगेसन टु इन्फोर्स दिस अर्डर, यु आर अन्डर लिगल अब्लिगेसन टु इन्फोर्स द ल अफ द ल्यान्ड भनेर मैले त्यो भने। अब एउटा यसपछि पनि यसको चाहिँ के छ भने कम्प्लिट यदि नेग्लिजेन्स हुन्छ, स्टिल चाहिँ के छ भने यसलाई डिनाइ गरिन्छ, स्टिल यसलाई इन्फोर्स गरिँदैन भने अब अदालत त जाने बाटो त छँदैछ। तर के छ भने तर यो क्विकर माध्यम त यो हो नि, कहिलेकाहीँ के हुन्छ भने जस्तो जनदबावबाट पब्लिक प्रेसरबाट एउटा सेम मोबिलाइजेसनबाट चाहिँ कहिलेकाहीँ त्यो छिटो रिजल्ट हासिल गर्न सकिन्छ। अदालतको प्रक्रिया चाहिँ के छ भने लामो समय लाग्न सक्छ। त्यसमा पनि अहिलेको यो कन्टेक्स्टमा जब अदालत नै एउटा फङ्सनिङमा छैन, सटडाउनको जस्तो अवस्था छ, लकडाउन अदालतमा पनि छ, त्यसकारण के हो भने मैले अहिलेलाई यो गरेको, तर अन्तिम अस्त्र त अदालतै हो, त्यहाँ पनि जानुपर्छ। र यो चाहिँ के छ भने यस्तो कुरालाई हामीले यतिकै चाहिँ के छ भने त्यतिकै छोड्न चाहिँ हुँदैन। अब हामी अन्तिमतिर छौँ कि अघि नै मैले भनेको थिएँ वैदेशिक रोजगार कल्याणकारी कोष छ जो हामीसँग झन्डै 6 अर्ब पैसा छ, त्यो पैसामा चाहिँ उद्धार गर्ने भन्ने एउटा सर्वोच्चको एउटा आदेश, अनि त्यसपछि सरकारी पक्षको अब तपाईले अघि वैदेशिक रोजगार ऐन 2064 को कुरा गर्नुभयो, त्यसमा त प्रश्न के छ भने त्यो ऐनको व्याख्या गर्ने आफ्नो ठाउँमा छ। तपाईहरुले हेर्दाखेरि चाहिँ अब त्यो कोषको प्रयोग चाहिँ यति बेला कसरी गर्ने? हैन, कोषको प्रयोगको जस्तो अब कानुनमा जस्तो तपाईले 32 मा कोषको व्यवस्था गर्यो, 33 ले चाहिँ कस्तो अवस्थामा चाहिँ के छ भने यसको रकम खर्च गर्न सकिन्छ भनेर त्यो कुरा स्पेसिफाई गर्यो। र जस्तो चाहिँ के छ भने वैदेशिक रोजगारबाट जुन रिटर्निजहरू हुन्छन् उनीहरूको सोशल सेक्युरिटीको लागि या कसैको अङ्गभङ्ग भयो र दफा 75 ले को व्यवस्था अन्तर्गत पनि गर्ने 33 ले नै भन्यो। 75 मा चाहिँ के छ भने ऐनको दफा 75 मा क्लियरली के भन्यो भने यदि सम्बन्धित देशमा जहाँ चाहिँ कामदार गएको छ कहिलेकाहीँ त्यहाँ अब युद्ध हुन सक्छ नि त, जस्तो खाडीमा हामीले पहिले पनि हेर्यौं नि, कुवेतमा एट्याक भयो, त्यसमा त्यसबेला धेरैलाई चाहिँ के छ भने फर्काउनु पर्यो। कहिले चाहिँ ठुलो विपत्ति आइदिन सक्छ, भूकम्प आइदिन सक्छ, केही हुन सक्छ नि, प्राकृतिक विपत्ति पनि हुन सक्छ, या चाहिँ के छ भने महामारी भन्ने शब्द चाहिँ नै परेको छ त्यहाँ फेरि क्लियरली। त्यसकारण के छ भने भाग्न उम्कन पाउने कुनै त्यहाँ चाहिँ के छ भने कानुनले कुनै एम्बिग्युटी अस्पष्टता राखेको छैन, क्लियरली भनेको छ महामारी, विपत्ति, प्राकृतिक विपत्ति या युद्ध, यस्तो कारणले चाहिँ के हो भने नागरिकहरूलाई त्यहाँबाट चाहिँ के छ भने कामदारहरूलाई रेस्क्यु गर्नु पर्यो भने, उद्धार गर्नु पर्यो भने त्यो प्रयोजनको लागि पनि यो कल्याणकारी कोषको रकम चाहिँ खर्च गर्न सकिनेछ भनेर चाहिँ स्पष्ट रूपमा बोलेको छ। भन्दाखेरि के छ भने अब यो भन्दा ठुलो महामारी के हुन्छ त, यो भन्दा ठुलो चाहिँ के छ भने त्यो संकट के हुन्छ, जुन बेला चाहिँ के छ भने वास्तवमा भन्यो भने अहिले त वास्तवमा यो भन्दा यो रकमलाई खर्च गर्नका लागि यो भन्दा अर्को उपयुक्त समय हुन सक्दैन। त्यसकारण के छ भने दिस इज अर्जेन्ट नीड,
द्याट दे हेड टु बी रेस्क्युड, उनीहरूलाई चाहिँ के छ भने उद्धार गर्नुपर्छ। कानुनले नै त्यो बन्दोबस्त गरेको छ। अन टप अफ द्याट के छ भने सुप्रिम कोर्टले पनि त्यसमा बोलेको छ, आफ्नै ललाई चाहिँ इन्फोर्स गर भनेर बोलेको छ। भन्दाखेरि त सरकारले केले बाधा दियो त? सरकारले केहीले त रोकेको छैन, केही बाधा दिएको छैन। तैपनि एउटा सरकारमा बसेका व्यक्तिहरूको एउटा चाहिँ के छ भने कम्प्लिट एउटा बदनियत देखियो क्या, एउटा चाहिँ नेग्लिजेन्स देखियो, एउटा म्यालाफाइड इन्टेन्सन भन्छन्, एउटा चाहिँ के छ भने बदनियतपूर्ण आशय देखियो। जसले गर्दाखेरि के हो भने आज रेस्क्यु गर्नु त कता कता, उद्धार गर्नु त कता कता, अब चाहिँ के छ भने त्यो 3 गुना 4 गुना बढी प्राइस लिएर अब त्यसलाई उहाँले चाहिँ उद्धार भन्नुहुन्छ। अब चाहिँ के छ भने योभन्दा अगाडि चाहिँ के छ भने चाइनाबाट ल्याए, कहाँ ल्याइए, त्यो बेला चाहिँ के छ भने सरकारले चाहिँ के छ भने त्यो बेला उनीहरूलाई चाहिँ के छ भने क्वारेन्टाइनको व्यवस्था गर्यो, उनीहरूलाई चाहिँ के छ भने फ्री फुड सारा सप्लाई गर्यो। अब अहिले आएर चाहिँ के छ भने त्यत्रो महँगो कसै 10,000 देखि लिएर चाहिँ के छ भने चाहिँ के छ भने प्राइस छ, त्यहाँ स्टार होटलको चाहिँ के छ भने अफर गरिएको छ। भन्दाखेरि त यो त कम्प्लिट एउटा चाहिँ के हो भने उही फ्रान्समा चाहिँ महारानीले भन्थिन् जनताहरूले चाहिँ दरबार घेराउ गरेपछि अनि के हो भन्दाखेरि यिनीहरूले हामीले खाना पाएनौँ भन्दाखेरि यिनीहरूले चाहिँ पाउरोटी जाम पनि खान पाएनन् भने जस्तो कुरो हो नि। अब मान्छे वहाँ चाहिँ के छ यत्रो सङ्कटमा छ, स्टार होटलमा ल्याएर चाहिँ उनीहरूलाई चाहिँ प्राइसको लिस्ट दिएको छ। त्यो कोषको कुरा अलिकति जोडिहालौँ। हजुर, जस्तो तपाईँले यसो भनिरहँदा जस्तो कोषको पैसा खर्च गरेर ल्याउने भनिरहँदाखेरि मैले कोषको सञ्चालकहरूसँग पनि गएर भेटेको छु कि अहिले हामीले जसरी चाहिँ नेपाली कामदारहरू चाहिँ उद्धार गर्दा हाम्रो कोषको पैसा लगभग सकिन्छ, किनभने लाखौँ नेपाली त्यति बेला पनि यो पेन्डेमिक सकियो भने पनि लाखौँ नेपाली त्यहाँ हुन सक्छन् कि उनीहरूले पनि तिरेको पैसा हो, त्यो उनीहरूको पनि हक लाग्छ। त्यो बेलामा उनीहरूलाई आपत पर्यो भने चाहिँ के गर्ने भन्ने होइन। तर अहिलेको आपतलाई आपत नमान्ने, अहिलेको आपतलाई भोलि फेरि आपत होला, त्यसपछि फेरि सरकारले अर्को कुनै इमर्जेन्सी चाहिँ बन्दोबस्त गर्ला या अन्तर्राष्ट्रिय समुदाय पनि गुहार्नुपर्ने होला। कहिलेकाहीँ के हुन्छ भने हामीलाई चाहिँ के छ भने यो गम्भीर आर्थिक एउटा इस्यु आइसक्यो, मानवीय सङ्कटको अवस्था छ, यत्रो चाहिँ के छ भने हाम्रा नागरिकहरूको जीवन नै सङ्कटमा छ, उनीहरूको जीवन रक्षा गर्नु पर्यो भनेर चाहिँ के छ भने त्यो बेला अहिले जुन पैसा छ त्यो पैसा त अहिले खर्च गर्नु पर्यो नि। एउटा के छ भने यो कस्तो भन्छ भने मौकामा हिरा फोर्ने भन्छ नि त, यो त मौकामा हिरा फोर्नु पर्यो नि त। पेनी वाइज पाउन्ड फुलिस त हुनु भएन। भविष्यको लागि भविष्यमा फेरि अर्को कुनै मेजर्स अपनाउला र स्टेटले अरू तरिकाले, अब जस्तो भन्नुहोस् न तपाईँको अहिले 6 अरब रुपियाँ, 6 अरब रुपियाँको चाहिँ हरेक वर्ष यहाँ चाहिँ गाडी मात्रै किनिन्छ होइन। 6 अरब रुपियाँको हरेक वर्ष चाहिँ गाडी किनिन्छ, महँगो गाडीहरू, र 1 वर्ष 2 वर्ष गाडी चल्न पाएको हुँदैन, त्यसलाई लगेर थन्काइन्छ होइन। ल आउने 5 वर्षमा अब यो राज्यले कुनै गाडी किन्दैन, हामी किन्ने छैनौँ भनेर भन्न सक्दैन। र सबैलाई चाहिँ के छ भने आज चाहिँ के छ भने एकदमै विकसित देशहरूमा पनि यति महँगो गाडी चाहिँ गभर्नमेन्ट अफिसियल्सहरूले चढ्दैन। यहाँ चाहिँ के छ भने जुन देशमा 1 थोपा पेट्रोल छैन, सामान्य चाहिँ के छ भने 10 लाख 15 लाखको गाडीमा चाहिँ म्यानेज हुने ठाउँमा आज चाहिँ के छ भने तिनीहरूलाई करोडको 3 करोड 4 करोडको गाडी, एउटा मन्त्रीको चाहिँ के छ भने 5 वटा 8 वटा गाडी। अनि त्यो त म त भन्छु के छ भने इमरान खानले गर्यो नि, सारा चाहिँ निलाम गरिदियो उसले। ल राज्यको खजाना खाली छ, अब यो चाहिँ के छ भने यो यत्रो लग्जरी, यत्रो चाहिँ हेलिकप्टर, यो सारा चाहिँ म गर्दिनँ, यत्रो चाहिँ भनेर गरिदियो। एउटा चाहिँ के छ भने टाइटन द बेल्ट। हामीले चाहिँ के छ भने एउटा असाधारण समयमा छौँ, सङ्कटको बेलामा छौँ, अनि त्यो बेला चाहिँ के छ भने स्टेटको अथोरिटीमा बसेका मान्छेहरूले राज्य कोषलाई चाहिँ के छ भने आफ्नो व्यक्तिगत कोष जस्तो गरेर त्यसलाई चाहिँ के छ भने त्यसलाई चाहिँ दुरुपयोग गर्ने, त्यस्ता चाहिँ लिकेजहरू, करप्सनहरू चाहिँ कहाँ छ? त्यस्तो धेरै कुराहरू, एउटा हेर्नुहोस् अनावश्यक मिटिङहरू भत्ताहरू भइरहेको हुन्छ, सरकारबाट तलब पनि लिने अनि फेरि त्यसमा फेरि भत्ता मिटिङ बस्नलाई फेरि भत्ता लिने, त्यस्तो कुनै नैतिकताले मिल्छ? अब अन्तिममा सत्य चाहिँ के कुरा हो भने विदेशमा जस्तो खाडीकै देशहरूमा मलेसियामा हजारौँ नेपाली युवा चाहिँ यो कोभिड-19 पछि चाहिँ पेन्डेमिक पछि चाहिँ फर्किन चाहिरहेका छन्।
उहाँहरूलाई न्यायपूर्ण तरिकाले कसरी फर्काउने होला छोटोमा अन्तिममा? होइन, न्यायपूर्ण तरिका के हो भने एउटा त जस्तो सर्वोच्च अदालतको आदेशलाई अरू धेरै लामो टाढा जानै पर्दैन। सर्वोच्च अदालतको आदेशलाई हेरे पुग्छ र त्यसपछि चाहिँ के हो भने यसले पनि निर्दिष्ट गरेको जुन बाटो छ कि जो बेखर्ची छन्, अल्पत्र परेका छन्, जो चाहिँ एफोर्ड गर्न सक्दैनन्, त्यहाँको रोजगार सबै आखिर हरेक कन्ट्रीमा चाहिँ जहाँ जहाँ हाम्रो कामदार रहन्छ त्यहाँ सबै ठाउँमा हाम्रो एम्बेसी छ। एम्बेसीले चाहिँ के हो भने त्यो कुरा इन्भेस्टिगेट गर्न सक्छ र एउटा कुरा चाहिँ लिस्टिङ गर्न सक्छ। त्यसमा धेरैजना यस्तो होलान् जो त्यहाँको सम्बन्धित कम्पनीले नै टिकट प्रोभाइड गर्ने होला र जसलाई चाहिँ के छ भने प्रोभाइड गर्दैन र जो भन्नुहोस् न अहिले 6-7 महिना अगाडिदेखि नै उनीहरू जबलेस भयो। अब त्यस्तोलाई त एउटा लिस्ट गरेर एउटा आइडेन्टिफाई गरेर उनीहरूलाई चाहिँ के हो भने अब कोषको पैसालाई प्रयोग गरेर स्टेटले चाहिँ के हो भने एउटा चाहिँ परल मूल्यमा स्टेटले अहिले चाहिँ के छ भने अहिले चाहिँ त्यहाँ चाहिँ नाफा कमाउने बेला होइन यो। त्यहाँ चाहिँ के छ भने भ्रष्टाचारको गन्ध पनि आउनु हुँदैन, कमिसनको चाहिँ के छ भने गन्ध चाहिँ आउनु हुँदैन। त्यो एउटा पारदर्शी तरिकाले गर्यो भने यो कुनै ठुलो कुरै छैन, कुनै गाह्रै छैन र त्यो चाहिँ इजिली गर्न सकिन्छ। तर के हो भने एउटा गुड फेथ हुनु पर्यो। एउटा चाहिँ के छ भने गुड फेथमा एउटा सदनीय तरिकाले गर्यो भने यो केही पनि अप्ठ्यारो छैन। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।